दर्शकवृन्द नमस्कार, म डीबी खड्का। विभिन्न विषयमा बहस संवाद र विश्लेषण गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेल सुनिल। लामो समयदेखि राजनीतिमा रहनुभएका उहाँ नेकपाको पछिल्लो घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको छ र विश्लेषण गरिरहनु भएको छ। आज हामी नेकपाभित्र भइरहेको राजनीतिक परिवर्तन, नेकपाभित्र रहेका विभिन्न गुट र गुट बीचको एक खालको अन्तर सम्बन्ध र अन्तर कलह र यिनै वरिपरि रहेर अन्य विषयमा पनि हामी कुराकानी गर्नेछौँ। पौडेलज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। देश पुरै कोरोना सङ्कटसँग जुधिरहेको अवस्था थियो, तर यति बेला सरकार नेतृत्व गरेको पार्टी चाहिँ आपसमा जुधिरहेको छ। यो किन हुन पुग्यो? अब देश मात्रै होइन, आज संसार र संसारका मानव जाति नै यो कोरोना भाइरसको प्रकोपबाट प्रताडित छन् र आज संसारको अर्थतन्त्र, संसारको व्यापार प्रणाली, विश्व अर्थ प्रणाली, विकास र समृद्धिका सूचकाङ्कहरू कता कुन दिशातिर जान्छन्, वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क र विश्वको अर्थ प्रणालीको चित्र उनीहरूले कसरी प्रक्षेपण गर्छन् भन्ने कुरा निकै चर्चापूर्वक अगाडि बढेको छ र नेपालको सन्दर्भमा पनि यद्यपि हामी आजसम्म आइपुग्दाखेरि खुसी छौँ, एकजनाको पनि डेथ भएको छैन, यो राम्रो र सकारात्मक पक्ष हो। तर फेरि पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा र हाम्रो स्वास्थ्य प्रणालीलाई प्रारम्भिक रूपमा अनुमान गर्दा प्राविधिकहरूको सुझावका आधारमा म बोल्दैछु, निकै भयावह रूपमा त्यो भाइरसले प्रवेश गर्यो भनेदेखि हाम्रो व्यवस्थापन अलि समृद्ध भएका देशहरूभन्दा कमजोर हुन सक्छ। त्यस कारणले पनि हामी नेपालीहरू सजगतापूर्वक, सतर्कतापूर्वक र चिकित्सकहरूले गरेको सुझाव सल्लाह र विश्व स्वास्थ्य सङ्गठनले दिएको मूल्य मान्यताका आधारमा हामीले यो भाइरसका विरुद्धमा अगाडि बढेर सिङ्गो देशलाई एकीकृत गर्नुपर्ने अवस्थामा छौँ। यहाँले जुन प्रश्न गर्नुभएको छ, देशको आवश्यकता त्यो थियो र त्यो हो। सडकमा मान्छेहरू घर जानको निम्ति झोला बोकेर यहाँले हेर्नुभयो भने पनि लाइभमै देख्नुहुन्छ। भारतको सिमानामा हामी नेपालीहरू नेपालमा सकुशल आउनु पाउनुपर्छ भनेर लामो समयसम्म आफ्नो मतहरू प्रकट गरेका छन्। त्यो अवस्था कतिपय जनसमुदायहरूले राहत पाइएन, हामीलाई घरबेटीले हामी भाडामा बस्थ्यौँ, उपयुक्त प्रकारको चाहिँ प्रमाणपत्र दिइसक्नु भएको छैन, हामी खाना खान नपाउने अवस्थामा पुग्यौँ। त्यसको साथसाथै 2 दिन 3 दिनदेखि सबै खानेकुरा सिद्धिएर चिउरा मात्रै खाएका थियौँ, त्यो पनि सिद्धियो। त्यसकारण हाम्रो व्यवस्थापन गर्नु पर्यो। चिकित्सकहरूले भनेर जनताले यसरी भनेका छन् भनेदेखि चिकित्सकहरूले हामीलाई आवश्यक पिपिईदेखि लिएर अरू कतिपय सामग्रीहरू भएन भनेदेखि अलिक बढी भयावह भने हामी यसलाई कन्ट्रोल गर्न सकिन्न भनेर यस्ता प्रकारका चित्रहरू चाहिँ प्रकट भएको बेलामा नेकपा जसलाई स्थायित्वको निम्ति जनताले 5 वर्ष सरकार चलाउनलाई यो जिम्मेवारी दिएका हुन्, यस्ता प्रकारका राजनीतिक खेचातानीमा विषयहरूमा प्रवेश गर्नुले मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ निकै चाहिँ दुखित, निकै चाहिँ भावुक, निकै भावनात्मक र निकै चाहिँ नमिठो मलाई व्यक्तिगत रूपमा महसुस भएको छ। पछिल्लो समय विशेष गरी 2टा अध्यक्ष 2 ध्रुवतिर देखिनुहुन्छ। तपाईँ पुष्पकमल दाहाल प्रचण्डसँग अलि निकट हुनुहुन्छ 2 अध्यक्षमध्ये। यो हिसाबले गर्दाखेरि 2टा अध्यक्षको यो जुन मनमुटाव छ, यो किन आयो जस्तो लाग्छ तपाईँलाई? अब यो हामीले यस्ता प्रकारका समस्याहरू सुल्झाउनको निम्ति कमिटी मात्रै प्रधान र प्रमुख हुँदैन। आवश्यक पर्यो भनेदेखि समस्या परेको बेलामा, अप्ठ्यारो परेको बेलामा लिडरसिपको भूमिका निर्वाह गर्नुपर्ने नेतृत्व चाहिँ तत्काल चाहिन्छ भनेर 2 अध्यक्षको हामीले व्यवस्था गरेका थियौँ। अब आज पनि मैले के भन्न चाहन्छु भनेदेखि अझै पनि पार्टीलाई दुर्घटनाबाट बचाउनको निम्ति, देशको सामु उपस्थित सङ्कट मोचन गर्नको निम्ति, सरकारलाई अरू प्रभावकारी बनाएर जनतामा हिजो गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नको निम्ति 2टा अध्यक्षको बिचमा सुमधुर छलफल, एकअर्काप्रतिको विश्वास, एकअर्काप्रतिको आवश्यकता, एकअर्काप्रतिको चाहिँ जिम्मेवारी बोधको आज पनि आवश्यक भएको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। र हामीले प्रोभोक गर्नेतिर भन्दा पनि 2जना अध्यक्षलाई थप सल्लाह गर्नुहोस्, कमिटीको बैठक बोलाउनुहोस्, कमिटीमा हाम्रो धारणा राख्छौँ, हामी सहयोग गर्छौँ, तपाईँहरूको बिचमा परेका समस्याहरू हल गरिदिनको निम्ति हामी मद्दत गर्छौँ। मद्दत गर्ने ठाउँ भनेको त व्यक्तिगत रूपमा बाहिर बोलेर कसैसित अनुरोध गरेर भन्दा पनि कमिटीमा कुरा राखेर समस्या देखाइदिएर समस्या छन् भनेदेखि चाहिँ सहयोग गर्न हामी लागि परेर न सहयोग हुन्छ।
त्यसकारणले हामीले दुवैजना अध्यक्षलाई समस्या सुल्झाउनको निम्ति अझै तपाईँहरू सचिवालयका साथीहरू बस्नुहोस्, हामी स्थायी समितिका साथीहरू जतिखेर पनि हामी तयार छौँ, तपाईँलाई सहयोग गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। तपाईँ प्रचण्डसँग निकट हुनुहुन्छ, मैले अघि पनि भने। फेरि पनि यो सम्झाउँदै गर्दाखेरि हामीले के सुनिरहेका छौँ भने प्रचण्ड, नेपाल, वामदेव, गौतम जो शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरू वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हस्ताक्षर अभियानमा हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्रीबाट राजीनामा गराउने उद्देश्यसहित लागिरहनु भएको छ भन्ने आरोप छ। अब यो चाहिँ हस्ताक्षर भन्ने कुरा मैले आजसम्म थाहा पाएको छैन। प्रधानमन्त्री हटाउनको निम्ति हस्ताक्षर गर्न लागि भन्ने कुरा चाहिँ जानकारीमा छैन। म पनि एकजना पार्टीको जिम्मेवार व्यक्ति हुँ र प्रतिनिधि सभाको सदस्य हुँ, निर्वाचित सदस्य हुँ। अब यो बेलामा हामीले एकसूत्रीय रूपमा माग गरेको के हो भने तपाईँहरू 9 जना सचिवालय कमिटीका साथीहरू कमिटीको बैठक बसाल्नुहोस्, स्थायी समितिको बैठक बसाल्नुहोस्। अब कमिटी प्रधान हुन्छ यो दलीय प्रणालीमा, संसारभरिका पार्टीहरूमा कमिटीको मूल्य मान्यता, कमिटीका निर्णयहरूलाई नै संस्थागत निर्णयको रूपमा हामीले मान्नुपर्छ। यहाँले है प्रचण्डसँग मलाई जोडेर भन्नुभयो, मलाई ठिकै छ, गर्व पनि लाग्छ। प्रचण्डले चाहिँ त्यो कोसिस गरेकै अर्थमा मैले बुझ्छु। यद्यपि त्यो प्रचण्डको कोसिसलाई गुटको भनिएको छ। उहाँले निरन्तर प्रधानमन्त्रीज्यूसित कुराकानी गरिराख्नु भएको छ र पार्टीको अध्यक्षको हैसियतले अरूलाई बोलाउनु उहाँले गुरु गरेको हुँदैन र प्रधानमन्त्रीले पनि बोलाएर होमवर्क गरिराख्नु भएको छ, उहाँले नि गरेर बोलाएर होमवर्क गरिराख्नु भएको छ र पार्टीभित्रका हिजो विगतमा प्रधानमन्त्री हुनुभएका सिनियर र जिम्मेवार कमरेडहरू हुनुहुन्छ, जुन कमरेडहरू हिजो महाधिवेशनबाट तत्कालीन पार्टीको अध्यक्ष समेत हुनुभएको झलनाथजी, त्यसपछि गएर माधव नेपालजी पनि त्यहाँ यही पार्टीमा हुनुहुन्छ। अब उहाँहरूलाई हामीले चाहिँ संस्थागत रूपमै भनेको के हो भनेदेखि 2 अध्यक्ष सहित तपाईँहरू चाहिँ आधिकारिक रूपमा बैठक बस्नुहोस् हामीले भनेका छौँ र निकास निकाल्ने भनेको बैठकमा आफ्नो एजेन्डा प्रस्तुत गर्ने, कमिटीमा एजेन्डा प्रस्तुत गरिसकेपछि त्यहाँ समस्या सुल्झाउनको निम्ति केही न केही आकार चित्रहरू आउँछ, त्यसैका आधारमा यो प्रणालीलाई चाहिँ हामी अगाडि बढाउन सकिन्छ भनेर हामीले भनिरहेका छौँ। तपाईँको विचारमा अहिलेको यो कलहको समस्या को हो र के हो? अरू छिपछिपे विषयहरू त थिए, हुन्छन्, हुनेछन्। पार्टी भनेकै एउटा गतिशील जीवनको एउटा प्रवाह हो। मानिसका भावनाहरू, मानिसका दृष्टिकोणहरू, मानिसका बुझाइहरूको अभिव्यक्ति हुने एउटा स्थानलाई हामी पार्टी भन्छौँ। त्यो एउटा सिस्टममा, एउटा पद्धतिमा, एउटा प्रणालीमा आफ्नो भनाइहरू, सुझावहरू त्यहाँ प्रकट हुन्छन्। पार्टी भन्दा बित्तिकै चाहिँ अराजक रूपमा प्रकट हुँदैनन् र त्यहाँ प्रकट भएका कुराहरू चाहिँ संश्लेषित हुन्छन्, छलफल हुन्छ र त्यो संश्लेषित रूपमा त्यहाँ भइसकेपछि त्यसले एउटा निर्णयको आकार लिन्छ। निर्णय हुन्छ, निर्णय 2 प्रकारले हुन्छ। एउटा सहमतिद्वारा निर्णय हुन्छ, एउटा चाहिँ गणित प्रयोग गरेर बहुमत अलमत भएर निर्णय हुन्छ। यो पार्टीको जीवन हो। हाम्रो आजका यी सिनियर हाम्रो कमरेडहरू पनि अल्पमतको जीवन पनि भोगेर आउनुभएको छ, बहुमतको जीवन पनि भोगेर आउनुभएको छ। उदाहरणको निम्ति अहिलेकै हाम्रै सम्माननीय प्रधानमन्त्रीज्यू कुनै बेला पार्टीमा अल्पमत पर्नुभयो, उहाँले अध्यक्ष हार्नुभयो, प्रतिनिधि सभा अथवा त्यति बेलाको संविधान सभाको चुनावी क्षेत्रमा पनि उहाँ पराजित हुनुभयो। उहाँले धैर्यता लिनुभयो, आफ्नो कुरा निरन्तर राखिरहनुभयो। पछि चाहिँ उहाँले महाधिवेशनमा अध्यक्ष पनि जित्नुभयो, चुनावमा खास गरी प्रतिनिधि सभामा पनि जित्नुभयो र प्रधानमन्त्री हुनुहुन्छ। यही हो नि त पार्टीको जीवन। आज माधव नेपालजी तत्कालीन एमालेको केही समय पहिलेको महाधिवेशनमा केही मतले पराजित हुनुभयो, पार्टीमा हुनुहुन्छ, भूमिकाको खोजी गर्नुभएको छ, अल्पमतमा परेर त उहाँ सिद्धिनु भएको त छैन नि त। त्यसकारणले यो पार्टीको त निरन्तर चलिरहने एउटा प्रवाह जीवन हो। त्यसकारणले मैले पनि चाहिँ दृढतापूर्वक के भन्न चाहन्छु भनेदेखि दुवैजना अध्यक्षले सहमतिमा कमिटीको बैठक बोलाउनुपर्छ र अझ बढी जिम्मेवार कमिटीको बैठक बोलाउनको निम्ति प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, त्यसको कार्यकारी प्रमुखको हैसियतले, पार्टीको पनि अध्यक्षको हैसियतले उहाँले चाहिँ पार्टीका साथीहरू भावना बुझेर बोलाएर कमिटीको बैठक चाहिँ सम्हालेर अगाडि बढ्नु नै उहाँको निम्ति आगामी दिनमा अरू थप चाहिँ श्रेयस्कर, राम्रो र फलदायी हुन्छ। अहिले तपाईँको पार्टी र सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको छ र केपी शर्मा ओलीले अरूभन्दा बढी जिम्मेवार हुनुपर्छ पनि तपाईँले अहिले भर्खरै पनि भन्नुभयो र केपी शर्मा ओलीबाट तपाईँहरूले अहिलेका लागि एउटा शब्द प्रयोग गरे, ओली इतर समूहले चाहेको चाहिँ के हो? अब यो हामी ओलीको इतर भन्दा पनि आजका अस्ति अध्यादेश आउने मितिसम्म मेरो कुरा हेर्नुभयो भने प्रधानमन्त्री ओलीजीले प्रस्तुत गरेका मूल्य मान्यता एजेन्डाहरूको पक्षमा नै म बोलेको छु। हेर्नु होला, रेकर्ड गरेर म चाहिँ यो मिडिया मार्फत पनि भन्न चाहन्छु। किनभने हामीले नै निर्वाचित गरेको प्रधानमन्त्री,
हामीले नै निर्वाचित गरेको प्रधानमन्त्री उहाँकै नेतृत्वमा चुनाव गरी हैसियत हामीले प्राप्त गरेको हुँदाखेरि उहाँको सफलता हाम्रो सफलतासित जोडिएको छ। हाम्रो सफलता पार्टीको सफलता, पार्टीको सफलता सरकारको सफलता, सरकारको सफलता जनताको सफलतासित जोडिएको हो। यसरी नै हामी अगाडि बढ्ने हो नि त। त्यसो भएको हुँदाखेरि अझ बढी चाहिँ जिम्मेवार उहाँ हुनुपर्छ। हामी अब इतर भनेर उहाँलाई असहयोग असफल पार्नको निम्ति कुनै षड्यन्त्र तिग्डम छलछाम गरेका छैनौँ। हामीले खालि भनेको के हो भनेदेखि जुन अध्यादेशहरू आए अब त्यो अध्यादेश चाहिँ ल्याउनको निम्ति यद्यपि फिर्ता भयो सकारात्मक हो। प्रधानमन्त्रीजीले त्यसलाई तुरुन्तै चाहिँ जनताको जनमत र पार्टीका साथीहरू कुरा सुन्नुभयो, फिर्ता लिनुभयो। तर त्यसले चाहिँ थप चाहिँ प्रकरण सिर्जना गरिदियो। सांसदहरूले ल्याएको मेरो भाषामा मैले अपहरण त भन्दिनँ र म त्यहाँ निष्कर्षमा पुगेका छैन व्यक्तिगत रूपमा, अरूले बाहिर चर्चा गरेका छन्। तर अहिले 5-2-4 जना सांसदहरू ल्याएर वा अरूको पार्टीबाट छुट्याएर यो कोरोनाको यहाँले सुरुमा पृष्ठभागमा भनेको समयमा सरकार थप के प्रभावकारी हुन्थ्यो र? अहिले त चाहिँ सडकका मान्छे, बाहिरका कतिपय अप्ठ्यारो परेका मान्छेहरू जनताका समस्याहरू बुझेर वर्ल्ड ब्याङ्कसित सम्पर्क गर्ने, पैसा माग्ने, एसियाली विकास ब्याङ्कसित सम्पर्क गर्ने, पैसा माग्ने, विश्व स्वास्थ्य सङ्गठनसित चाहिँ राहत आदि इत्यादि माग्ने, चीन, भारत, युरोप, अमेरिकासित चाहिँ सहकार्य गर्ने र महामारी विरुद्ध लड्नुको निम्ति त्यस प्रकारका क्रियाकलाप गर्ने र उनीहरूले ल्याउनु पर्यो। कानुनले छेक्यो भनेदेखि योसित सम्बन्धित खास गरी राहतसित सम्बन्धित कुराहरूलाई यदि कानुनले कहीँ कतै अवरोध गर्यो भनेदेखि त्यो विषयमा अध्यादेश ल्याएको भए एकदम चाहिँ सान्दर्भिक, समय सापेक्ष, भरपर्दो हुन्थ्यो र सबै जनताले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ हाई हाई गर्ने थियो। अहिले एकदम ठिक गर्नुभयो भन्ने उहाँले एउटा प्रशंसा पाउनु गर्नुहुन्थ्यो। अब यो विषयको चाहिँ कमिटीमा समीक्षा हुनुपर्छ। उहाँलाई कसले सुझाव दियो? 3-4 जना सांसद ल्याउँदा सरकार बलियो हुन्छ भनेर मैले सोचेँ भनेर उहाँले चाहिँ उत्तर त दिइरहनु भएको छ। तर व्यक्तिगत रूपमा चाहिँ म कन्भिन्स भएको छैन। मैले कमिटीमा संस्थागत रूपमा मेरा धारणा पनि राख्ने र हाम्रो दुवैजना अध्यक्षको कुरा र सिनियर कमरेडरको कुरा सुन्न चाहन्छु। र त्यो सुनिसकेपछि कमिटीले गरेको कुरा न मैले बोल्नुपर्छ बाहिर। हामीले बनाएको छौँ विधानमा जनवादी केन्द्रीयताको सिद्धान्त अनुरूप हाम्रो पार्टी चल्नेछ भनेका छौँ। जनवादी केन्द्रीयताले यही कुरा भन्छ। कमिटीमा कुरा राख्ने, कमिटीमा मत हुन्छ, प्रकट हुन्छ। अब कहिलेकाहीँ बहुमत अलमत पनि हुन्छ, सकेसम्म सहमतिका आधारमा हुन्छ, अनि अगाडि जान्छ। भनेपछि अहिले तपाईँ नेकपाका जिम्मेवार कमरेडलाई सोध्नुभयो भने तपाईँको पार्टीको धारणा के हो भनेर सोध्नुभयो भनेदेखि कसैले पनि हाम्रो पार्टीको संस्थाको धारणा यो भनेर भन्न सक्दैन। मैले भनेको कुरा पनि कतिपय व्यक्तिगत हुन सक्छन्। अहिले त्यस कारणले संस्थागत धारणा बनाउनुको निम्ति त कमिटीको निर्णय हुनु पर्यो। कमिटीको निर्णय हुनलाई कमिटीको बैठक हुनु पर्यो। त्यस कारणले हामीले कमिटीको बैठकको माग गरेका हौँ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको जुन कदम छन् हैन, ती कदमका कारण नेकपामा एक खालको विवाद अन्तर्कलह सिर्जना भयो र त्यो सतहमा पनि आइपुगेको छ। भनेपछि यो विवाद, यो अन्तर्कलह साम्य हुनका लागि वा गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीबाट चाहेको अध्यक्ष पदबाट राजीनामा, सरकारको नेतृत्वबाट राजीनामा वा अरू केही? अब यो बाहिर हामीले ओरल्ली चाहिँ एकदम भावावेशमा आएर यी विषयहरू बोल्ने कुरा हुन्न। मैले कमिटी भनेर किन जोड गरेको भनेदेखि हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। यो पार्टीलाई हामीले फुटाउन पनि चाहँदैनौँ। पार्टीको हामी एकता चाहन्छौँ र हाम्रो दिमागमा अहिले पनि चित्र घुमिराखेको छ। यो पार्टीलाई 25 वर्षसम्म जनताको विकासको निम्ति लिएर जानेछौँ भन्ने प्रतिबद्धता हामीले केही समय पहिले गरेका छौँ। र स्वयं प्रधानमन्त्रीजीले पनि यो पार्टी चाहिँ समाजवाद ल्याउनुको निम्ति, संविधानमा लेखेको समाजवाद ल्याउनुको निम्ति यो पार्टी गठन भएको, यो पार्टीलाई हामी त्यहाँसम्म पुर्याइनेछ। र उहाँकै भाषामा कसैले दायाँ बायाँ गर्यो भनेदेखि खुट्टाका आधारमा जुत्ता बनाएर होइन कि आवश्यक पर्यो भनेदेखि चाहिँ जुत्ता अनुरूप खुट्टा काटेर भए पनि यो एकता, त्यस्तो कठिनाइ बेहोरेर भए पनि एकतालाई अगाडि बढाइनेछ भनेर उहाँले भन्नुभयो। त्यो कुरा हाम्रो दिमागमा अहिले पनि झल्झल्ती स्मृत भएर रिल चाहिँ घुमिराखेको छ। त्यस कारणले मैले यो कुरा किन गर्न खोजेको भनेदेखि चाहिँ हामी हिजो जनताको बिचमा त्यो कुरा व्यक्त गरेका हौँ। अब अहिले प्रधानमन्त्रीजीलाई कहीँ कतै साइडबाट कसैले केही प्रश्न उठायो, केही गर्यो भने पनि कमिटीको बैठकमा त विवेक प्रयोग होला नि त। त्यहाँ चाहिँ पनि त कमिटीमा लामो समय काम गरेर आउनुभएको साथीहरू हुनुहुन्छ। केपी ओलीजीको चाहिँ उहाँ प्रधानमन्त्री त्यत्तिकै भएर आउनुभएको होइन, उहाँको पनि पार्टीमा भूमिका होला, उहाँले नै केही लगानी गर्नुभएको होला, उहाँको पनि चाहिँ पार्टी निर्माणको निम्ति मेहनत भएको होला। त्यो कुरा त विवेक प्रयोग भएर अरू साथीहरू देख्नु होला नि त। त्यस कारणले अलिकति चाहिँ त्यो फेस गर्न उहाँ तयार हुनुपर्छ। आफ्नै साथीप्रति, आफ्नै कमिटीप्रति हामीले सुनिराखेका छौँ। बैठक किन बोलाउनु पर्यो, अलि पछि गरौँ भन्ने कुरा चाहिँ हामीले सुनिराखेका छौँ। त्यसले भन्दा त बैठक बोलाएर यी समस्या परे, यो प्रयोजन त मैले गराए हो, यहाँनिर चाहिँ मेरो पुगेन, अथवा मेरो पुगेन भनेदेखि तपाईँहरू देखाइदिनुहोस् भन्दा त कमिटीमा त विवेक प्रयोग गरेर त्यहाँ त मानवीयता, मानवता, मानवीय मूल्यबोध
एउटा वर्गीय चाहिँ भावना प्रकट हुन्छ होला नि त। त्यस कारणले त्यो चाहिँ साथीहरूप्रतिको विश्वास चाहिँ उहाँले गर्नुपर्छ र कमिटीको बैठकमा आफ्ना धारणा राखेर कन्भिन्स गर्ने, कमिटीको बैठकमा यो हिसाबले मैले यस्तो सोचेको हुँ होइन, यता लान खोजेको थिएँ, यस्तो भयो, अब चाहिँ समीक्षा गरौँ, यसरी जाउँ भन्दा त सुन्छन् होला नि त कुरा। त्यस कारणले त्यसरी नै हामी संस्थागत रूपमा अगाडि बढ्न सक्छौँ। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले एज अ पार्टी अध्यक्षका रूपमा पनि उहाँको जुन कार्यशैली छ त्यसलाई सुधारे पुग्छ भन्ने मनसाय हो तपाईँको? अब यो पनि मैले व्यक्तिगत रूपमा धेरै कुरा राख्न चाहन्न यो बारेमा। प्रधानमन्त्रीको विकल्पमा कसैले केही पनि सोचेको थिएन। आजका दिनसम्म यो चर्चा यहाँले सुन्नु भएको थिएन होला, नेकपाभित्रबाट सुनिएको थिएन, बरु उहाँहरूले नै गरेको सहमति एकताको बेलामा दुवैजना अध्यक्षले, एकजना अध्यक्ष र करिब दुवैजना अध्यक्षले फरक पृष्ठभूमि हामीलाई सुनाउनु भएको हो र हामी दुईटाले खास गरी यो विषयमा सल्लाह गऱ्यौँ। तपाईँहरूको राय के छ भनेर भन्नुभयो। खास गरी सरकारको, त्यसपछि गएर पार्टीमा हामीले चाहिँ एउटा 50-50 खालि त्यो गणितीय रूपमा 50-50 चाहिँ 50-50 बनाए होइन, त्यो एउटा दुई पार्टीको समान अस्तित्व व्यक्त हुने गरी सरकारमा, त्यसपछि गएर पार्टीका संरचनाहरूमा, जनप्रिय सङ्गठनहरूमा हामी चाहिँ यसरी लिएर जानेछौँ भन्ने कुराको हाम्रो चाहिँ सहमति भयो। सरकारको बारेमा पनि हाम्रो यस्तो चाहिँ भित्री सहमति भएको छ भनेर उहाँहरूले भन्नुभएको हो। अब प्रचण्डले त त्यो कुरा त क्लियर गरिदिनु भयो। केही समय पहिले चाहिँ प्रचण्डले चाहिँ प्रधानमन्त्री ताके आयो कि चाहिँ यसैले गर्दा चाहिँ सरकारलाई असहयोग गरेको कि भन्ने कुरा भइसकेपछि उहाँले सार्वजनिक रूपमा नै उहाँले नै भेटेर पनि भन्नुभयो 5 वर्ष अब तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, पार्टीमा मैले के भूमिका खेल्नुपर्छ, मलाई त्यो भूमिकाको ठोस होस्, तर चाहिँ 5 वर्ष चाहिँ तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर प्रचण्डले त क्लियर गर्नुभयो। अब उहाँसित त के छ र अरू बाँकी त। त्यस कारणले जब उहाँलाई त जिम्मा दिइसकेपछि त अब यी समस्याको हल गर्नको निम्ति त प्रधानमन्त्री कसैले खोजेको भन्नुभन्दा पनि आफूले गरेका क्रियाकलाप र गतिविधिले कहीँ कतै केही पर्यो कि अप्ठ्यारो पर्यो कि प्रतिपक्षीहरू भाँडिया छन्, त्यसपछि गएर पार्टीभित्र यस्तो भाँडाभिले सिर्जना भएको छ होइन। आज चाहिँ यहाँले भने जस्तै चाहिँ हस्ताक्षरका प्रकरणका प्रसङ्गहरू हुन् या होइनन् दोस्रो कुरा हो, तर सुन्नु चाहिँ दुःखद कुरा हो नि त। किन सिर्जना भयो, यो कसले माग गरेका थियो पार्टीभित्र यो? त्यस कारण यस्ता कुराहरूको समीक्षा अलिकति गम्भीरतापूर्वक हुनुपर्छ र यी कुराहरू हल गर्ने कुरामा पनि बढी जिम्मेवार चाहिँ प्रधानमन्त्री हुनुपर्छ र प्रधानमन्त्रीले यसको निदान चाहिँ दिनुपर्छ। त्यसको निकास र निदान दिइसकेपछि त सबैले उहाँलाई सम्मान गर्ने कुरा त छँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँले भने जस्तै उहाँलाई सचिवालयको जुन बैठक डाक्न र स्थायी कमिटीको बैठक डाक्न तपाईँहरूले भन्नुभएको छ, त्यसका लागि तयार देखिनुहुन्न। आजै पनि गर्ने भन्ने खालको सुझाव हिजो केही नेताहरूले दिनुभएको हामीले सुनेका थियौँ, तर आज सचिवालयको बैठक बसेन, उहाँले बोलाउनु भएन। यसरी हेर्दाखेरि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बैठक चाहिँ टार्ने मनसायमा हुनुहुन्छ र यसको विकल्प के हुन्छ? अब यसको विकल्प दुनियाँमा केही पनि छैन। हेर्नुहोस्, यो लोकतन्त्रको मूल्य मान्यता दलीय प्रणाली हो। कम्युनिस्ट पार्टीको त कुरै छैन, पार्टी प्रधानै हुन्छ। अहिलेको बालवाला चिनको पार्टी धेरै चाहिँ तानाशाही छ भनेर उत्तर कोरियाको पार्टीको पनि निकै लोकतान्त्रिक भन्नेहरूले उदाहरण दिने गर्छन्। अरू चाहिँ युरोपका केही पार्टीहरू छन्, अरू कतिपय ठाउँमा वामपन्थी पार्टीले गरेका छन्, तिनको त कुरै छोडिदिनुहोस्, तिनले त पार्टी प्रधान भन्छन्। अरू चाहिँ कम्युनिस्टलाई निकै आलोचना गर्ने पार्टीहरू, अमेरिकाको पार्टी, युरोपका पार्टी, भारतका पार्टीहरू हेर्नुभयो भने पनि दलीय प्रणालीमा के हुन्छ? कमिटीको बैठक हुन्छ नि त। कमिटीको बैठक हुन्छ, कमिटीमा छलफल हुन्छ, आफ्नो कुराहरू त्यहाँ राखिन्छ र कुनै पनि चाहिँ नेताले समस्या पर्यो भनेदेखि समस्या हल गर्न जाने भनेको त पार्टी हो नि, पार्टी कमिटी हो, पार्टीका साथीहरू हो, पार्टीका साथीहरू त्यो छलफल हो त दलीय प्रणालीमा। अर्को त के विकल्प छ र? योभन्दा त अर्को कुनै पनि बाटो छैन। योभन्दा अर्को कुनै बाटो छ कि भनेर सोच्नु भनेकै त्यो सही बाटो होइन, त्यो सही ठाउँमा जाँदैन। त्यसले कि त षड्यन्त्रतिर लानु पर्यो, छलछामतिर चाहिँ मान्छेलाई छलछाम गरेर चाहिँ ढाडछलतिर लानु पर्यो, एउटा बाटो त्यो हुन्छ। कि चाहिँ कहीँ न कहीँ यो प्राप्त भएको जनमतलाई कुनै तरिकाले चाहिँ जतासुकै जाओस् मैले टेर्दिनँ भन्ने कुरातिर जानु पर्यो। त्यस कारणले त्यस्तो प्रकारको बाटो रोज्नु चाहिँ आफ्नै पार्टी, आफूले सिर्जना गरेको पार्टी, त्यही पार्टीको नेताले आफ्नै पार्टीका साथीहरूप्रति चाहिँ विश्वास नगरेर कमिटीको कुरा चाहिँ छल्ने ढाँट्नेतिर गयो भनेदेखि त त्यसले राम्रो मेसेज दिन्छ, त्यसले चाहिँ निकास दिन्छ भन्ने कुरा मलाई लाग्दैन। तपाईँको पार्टी नेकपालाई 2/3 नजिकको बहुमत दिनु भनेको जनताले 5 वर्षसम्म कमसेकम स्थायी सरकार हेर्न चाहेको थियो, तर अहिलेको अवस्था हेर्दाखेरि त्यो स्थायित्व प्राप्त होला भन्नेमा जनतालाई आशंका उब्जिन थालेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली कसरी गइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? प्रधानमन्त्री केपी ओलीजी मैले अघि पनि धेरै कुरा भनिसकेँ। उहाँले पार्टीका साथीहरूप्रति विश्वास गर्नुपर्छ, कन्भिन्स गर्न सक्नुपर्छ। आफ्नो क्षमता प्रकट गर्ने ठाउँ भनेको चाहिँ कन्भिन्स गर्ने, पावर प्रकट गर्ने हो।
अब साथीहरूले विवेक चाहिँ प्रयोग गर्छन्। उहाँले प्रधानमन्त्री भन्दा पहिला चाहिँ पार्टीमा यो नेकपा बनिसकेपछिको कुरा मैले गर्दै छैन, तत्कालीन नेकपा एमाले हुँदाखेरि उहाँले अध्यक्ष जित्नुभयो, तर माधव नेपालजीलाई पनि त कमिटीमा राखेर सम्मानजनक रूपमा लिएर आउनु भएको छ नि त। यही त हो विधानमा, कमिटीमा, पार्टीमा चलेको। अब पार्टीमा बहुमत र अल्पमत भन्ने कुरा त भइरहन्छ नि, यो त पार्टीको जीवन हो। मैले फेरि तपाईँलाई भन्न चाहन्छु, जसरी हामी दाहिने खुट्टेर देउरे खुट्टेर दाहिने खुट्टो भएर हिँड्छौँ, एकपटक देउरे अगाडि बढाउँछौँ, दाहिने चाहिँ पछि हुन्छ, फेरि देउरे अगाडि बढाउँछौँ, दाहिने पछि हुन्छ, हामी त्यसरी नै हिँड्छौँ। गति भनेको त्यसरी नै पैदा हुन्छ र पार्टीभित्र बहुमत अल्पमत भनेको निरन्तर भइरहने कुरा हो। यसबाट चाहिँ त जिम्मेवार कमरेडहरू तलमाथि गरियो भनेदेखि त चाहिँ पार्टीको त लाइफै सिद्धियो नि, पार्टी नै हुँदैन नि त त्यहाँ त। त्यो कहाँ हुन्छ मैले प्रश्न गर्दिनँ। जहाँ पार्टी प्रणाली हुँदैन त्यहाँ मात्रै त्यसको अभ्यास हुन्छ। त्यस कारणले प्रधानमन्त्रीजीले कमरेड प्रचण्डसित गम्भीर छलफल गरेर अनि माधव नेपाल, झलनाथ खनालजीहरू लगायतका सिनियर कमरेडहरूसित गम्भीर समीक्षा छलफल गरेर कमिटीको बैठक डाक्ने, कमिटीको बैठकमा चाहिँ आफ्ना तर्कहरू चाहिँ राख्ने र पार्टी बचाउको निम्ति, पार्टी एकताको निम्ति पहल गर्ने, अपिल गर्ने, दुर्घटना हुन नदियो भन्ने कसको मन पग्लिन्न? मेरो पग्लिन्न मन। पार्टी एकता चाहन्छु नि त मैले, कोही पनि कार्यकर्ताको पग्लिन्न। कसैले फुर्चा छ अहिले। त्यस कारणले त्यो भूमिका चाहिँ को निकास खोज्ने भनेको के हो भनेदेखि कसैले पनि म देखाइदिन्छु भनेर अतिवाद प्रकट गरेर हुँदैन। त्यसको निकास भनेको चाहिँ एक साथीले अर्को साथीको महत्त्व बुझ्ने हो। हिजो दुईवटा पार्टी मिलेर हामी फर्स्ट पार्टी भइयो, नभए दोहोरो तेस्रो हुन्थ्यौँ होला। एकछिन परिकल्पना गर्नुहोस्, त्यो त साँचो हो नि त। र हामी चाहिँ खास गरी दुईवटा पार्टी अलग अलग भएर पनि कसैसित सहकार्य गरेर सरकारको लेनदेन त हुन्थ्यो, तर यो रूपमा स्थायित्व त हुन्थेन। यो रूपमा स्थायित्व हुनुको निम्ति अर्काको पनि अस्तित्व थियो। अरू कसैले पनि गरेका थिए समाजमा कम्युनिस्ट पार्टी आन्दोलनको निम्ति, मिल्दाखेरि चाहिँ हामी ठिक ठाउँमा पुगिन्छ भनेर गरे हो। त्यस कारणले त्यो कुराको मर्मबोधसहित बसियो भनेदेखि समस्या हल हुन्छ। कुनै ठुलो कुरो होइन नि त। तपाईँको चाहिँ पद भन्ने कुरा त आउँछ जान्छ, तर पार्टी बलियो भयो भनेदेखि त्यो पद त जहिले पनि आउँछ। पार्टी कमजोर भयो, पार्टी टुटुफुटु भनेदेखि त चाहिँ जतिसुकै हुन्छु भने पनि सम्भावना छैन। अहिलेको सङ्क्रमण के अरे अध्यादेश ल्याइएपछि सिर्जना भएको हो र त्यसअघि पनि पुष्पकमल दाहाल प्रचण्डले उच्च स्तरीय राजनैतिक संयन्त्रको कुरा गर्नुभएको थियो। कोरोना सङ्कट आइलाग्ने बेला त्यसको जरुरी हुन्छ भन्नुभएको थियो, जुन उहाँले तुरुन्तै त्यसलाई इग्नोर गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले। त्यसपछि उत्पन्न मनमुटाव यहाँसम्म आएको भन्ने पनि हामीले सुन्छौँ। राजनैतिक संयन्त्र जरुरी थियो। अब यो चाहिँ अहिले यहाँले अध्यादेशको प्रसङ्ग जोड्नुभयो, थोरै म त्यहाँ जोड्न चाहन्छु। तत्कालीन यो अहिलेको संविधानका अन्तर्वस्तु छलफल हुने बेलामा म पनि कतै न कतै राजनीतिक सक्रियता र नजिक थिएँ। प्रधानमन्त्री कार्यालयमा थिएँ। निकै पेचिलोपूर्वक यी विषयहरू छलफल भएको हो। आजभन्दा 10 वर्ष पहिलेको चित्र हेर्नुहोस्, मैले अरू मिडियामा पनि भनेको छु, 10 देखि 15 वर्ष पहिलेको चित्र हेर्नुभयो भने सांसदहरूको भागदौड र अस्थिर सरकार र किनबेचको कुरा, यो शब्दभन्दा अन्यथा नहोस्, नेपाली जनताले देखेको बेहोरेको आँखैले हेरेको हो नि त। कतिपय ठाउँमा झोला पैसा पनि भेटिए, झोलै छोडेर भागेको पनि त हामीले, तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, बेहोरेर आउनु भएको छ नि त। हो, त्यो कुरा नहुनको निम्ति त्यति बेला सबै दलको सहमति भएर, म प्रश्न पार्न चाहन्छु, सबै दलको सहमति भएर यो व्यवस्था गरिएको। उदाहरणको निम्ति 40% सदनमा, 40% चाहिँ पार्टी। त्यो पार्टी भनेको कहिले हाड मान्ने भन्दा निर्वाचन आयोगमा दल दर्ता हुँदाखेरिको नजिकको चाहिँ अधिवेशन, महाधिवेशन हो, अधिवेशन होस्, केन्द्रीय समिति, त्यसको 40% गरियो भने यो लोभका आधारमा एकजना मन्त्री वा कुनै पैसाका आधारमा मान्छे चाहिँ दौडधुप गर्ने र चाहिँ त्यहाँ मन्त्री पड्काइहाल्ने, त्यसपछि एकदम ह्याङ सरकार भइरहने जुन अस्थिरता हामीले चाहिँ बेहोर्यौँ, त्यसमा आम सहमति थियो। तपाईँले गएर सोध्नुभयो अहिले भने पनि तत्कालीन कङ्ग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादीको त कसैले पनि यो बारेमा कुरो उठाएको होइन। यो गर्नै पर्छ भनेर त्यति बेला त्यो कुरा लेखिएको हो। र त्यसको साथसाथै यो खास गरी यो संवैधानिक आयोग सम्बन्धी पनि यो प्रणालीमा गइसकेपछि त चाहिँ निरपेक्ष चाहिँ कोही पनि सत्तापक्ष त हुँदैन। कहिले सत्तापक्ष कुन रूपमा जनताको जनमत प्राप्त भएर हुन्छ भनेदेखि कहिले अर्कै हुन्छ। त्यस कारण पक्ष र प्रतिपक्ष सँगै जान्छन्। त्यस कारण त्यसको व्यवस्था पनि हामीले यसरी गरियो भनेदेखि चेक एन्ड ब्यालेन्स, लोकतन्त्रको त्यो सिद्धान्त हो नि त। म त पोलिटिकल साइन्सको विद्यार्थी पनि हो। चेक एन्ड ब्यालेन्स चाहिँ लोकतन्त्रमा हुनुपर्छ भनेर त्यो प्रणाली संविधानमा लेखिएको हो। यो त प्रश्न छैन त। त्यस कारणले यो संविधान संशोधनसित सम्बन्धित विषय हो। खालि त्यति बेला बहस भएको भनेको प्रदेशको सङ्ख्या, प्रदेशको नाम, समावेशी र समानुपातिक प्रणाली कस्तो हुने भन्ने बारेमा डिबेट हो।
यो विषयमा त आम सहमति हो नि। अनि यस्तो महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ हात हाल्दाखेरि त्यसले चाहिँ के प्रभाव पार्ला भनेर चाहिँ किन चाहिँ अलिकति त्यो बारेमा अलिक बढी चाहिँ संविधान विज्ञहरूसित पार्टीका सिनियर साथीहरूसित सुझाव सल्लाहको आवश्यकता बोध भएन होला। एकछिन परिकल्पना गरौँ। अर्को चाहिँ आइसकेपछि मैले 10-15 पहिलेको चाहिँ वर्षको चित्र भने कतै त्यस्तै प्रकृतिको झल्को दिने किन चाहिँ यस्तो प्रकारको चाहिँ उसमा मैले त्यो साथीहरू दोष दिन्न। 1-2 जना साथीहरू को जानुभयो, के गर्नुभयो, कता होटल बस्नुभयो। अपहरण चाहिँ होइन, म प्रश्न पार्न चाहन्छु। अपहरणको प्रकृति मैले देख्दिनँ, तर त्यस्तै प्रकृति चलखेलमा त कहीँ न कहीँ प्रवेशीकरण त भयो नि त नेकपा। मलाई तेरो पार्टीले चाहिँ यस्तो गरायो, तेरो पार्टी साथीले यस्तो गर्नुभएको भन्दा मैले के जवाब दिने भोलि? त्यो किन जरुरी थियो? त्यो जरुरी थिएन नि। त यसै पार्टी बलियो थियो नि, 2-3 थियो, यसै बलियो थियो। राहतको कुरा मैले पनि भने यतापट्टितिर हात हालेर ड्याम काम गरेर देखाउने बेला अहिले यस्तो चाहिँ कोरोनाको बेला त्यहाँ प्रवेश गर्नु भनेको यो चाहिँ वास्तवमा मलाई भन्नुहुन्छ भनेदेखि दुखित कुरा हो। त्यही कुराको पुनरावृत्ति गर्यो नि त यसले। त्यस कारणले यस्ता विषयहरूमा हात हाल्नु हुन्थेन। अहिले यस्ता विषयमा हात हाल्दाखेरि परिस्थिति चाहिँ यहाँले जो 2/3को सरकारको कुरा गर्नुभयो त्यसले मान्छेमा आशंका पैदा भयो। हेर्नुहोस्, अब त्यो चिज चाहिँ नदोहोरिनको निम्ति अब घरभका साथ भनिरहनु भएको छ साथीहरूले। ठिकै त हो नि, यो कसले के हेर्छ र भनेर चाहिँ घरभका साथ चाहिँ टिभी यहाँ चाहिँ पुरै चर्किएर कसिएर चाहिँ साथीहरूले बोलिरहनु भएको छ। मेरो एकदम विनम्र अनुरोध छ उहाँहरूलाई, राजनीति भनेको संस्कृति र संस्कार पनि देखाउने हो, शक्तिको प्रयोग होइन। हामीले चाहिँ कम्युनिस्ट पार्टी भनेर मूल्य र मान्यताको निम्ति लडेको हो। हामी साथीहरूले ज्यान गुमाउनु भयो। मलाई सोध्नुहुन्छ भनेदेखि 12-13 हजार सँगै हिँडेका साथीहरू गुमाएर आएको छौँ हामी। तिनका परिवार छन्। अरू चाहिँ लोकतान्त्रिक आन्दोलनमा गङ्गालाल के अरे देखि लिएर चाहिँ 7 सालका शहीदहरूदेखि लिएर थुप्रै मान्छेले बलिदान गरेका छन्। त्यो इतिहास छ। कम्युनिस्ट पार्टी भन्नुहुन्छ भनेदेखि 6 सालदेखि आजसम्म अहिलेका नेताले मात्रै कम्युनिस्ट पार्टी बनाए होइन। उहाँहरू नजन्मिँदै अथवा उहाँले काम नगर्दै कम्युनिस्ट पार्टी थियो नेपालमा। जेलनेलमा चाहिँ दुःख पाएर कम्युनिस्ट पार्टीको जनमत बनेको हो। त्यस कारणले मूल्य मान्यता होला नि त त्यहाँ कहीँ न कहीँ, जे पनि गर्न पाइन्छ र हामीले। त्यस कारणले अहिले चाहिँ जनताले त्यही प्रकारको पुनरावृत्ति नहोस् भनेर कम्युनिस्ट पार्टीलाई सम्मानजनक रूपमा चाहिँ यो हैसियतमा पुर्याएका हुन्। त्यसप्रति हामी गम्भीर भएर काम गरेर देखाउने समय थियो र हो अझै पनि। अब यो कुरालाई अरू थप चाहिँ अगाडि बढाउनको निम्ति यी परिघटनाहरूको चाहिँ समीक्षा गरेर अब अहिले कम्युनिस्ट पार्टीको सरकार हुन्छ, क्याबिनेट पुनर्गठनबाट थपगठ आदि इत्यादि हुने भनेको चाहिँ सरकारको थायी कुरा के प्रत्याभूतिको रूपमा हामीले बुझ्नुपर्छ। त्यो प्रसङ्ग चाहिँ तपाईँको आउँदा बित्तिकै चाहिँ अस्थिरता हुन्छ कि भन्ने हामीले परिकल्पना गर्नु हुँदैन। त्यस कारणले यी घटना यस्ता प्रकारका परिस्थितिहरूको हामीले गम्भीरतापूर्वक हामीले समीक्षा गर्नुपर्छ र आफूतिर फर्केर मैले गरेका कामको कहीँ कमी कमजोरी भयो कि जनताले के टिप्पणी गरेछ भन्ने कुरा नसोच्ने हो भनेदेखि त हामी त चाहिँ लोकतन्त्रको त पुरै छोडिदिनुहोस्, हामी त केही पनि गरिखेन्नौँ। त्यस कारणले कम्युनिस्ट पार्टीले यी घटनाहरूको चाहिँ समीक्षा गरेर अगाडि बढ्न सक्नुपर्छ। त्यसो गरियो भनेदेखि फेरि चाहिँ सम्हाल्ने सच्याउने ठाउँ छ। अब त्यसको निम्ति पार्टीलाई पनि बचाउने, सरकारलाई पनि बचाउने, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार, मैले व्यक्तिको कुरा अहिले एकछिन नसोध्नुहोस् मलाई, र चाहिँ हिजो गरेको चाहिँ 5 वर्षको थायी सरकार 5 वर्ष माथि 25 वर्ष बनाएका छौँ। मैले यही पनि भने नि, त्यो रूपमा जानको निम्ति त अझ बढी चाहिँ म त्यही भन्न चाहन्छु प्रधानमन्त्रीज्यूले अलि बढी चाहिँ परिपक्वतापूर्वक चाहिँ आफ्नो भूमिका निर्वाह गर्न आवश्यक छ। व्यस्त समयका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिएर महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु र हामी पछिल्लो पुस्तालाई एउटा राजनीतिमा लाग्नको निम्ति प्रेरित गर्ने प्रत्याभूत गर्न सकौँ। यहाँले जुन मलाई प्रश्न गर्नुभएको छ त्यो प्रश्न चाहिँ सम्भवतः नेकपाको चाहिँ प्रश्न हो। नेकपाका शीर्षस्थ नेताहरूले त्यसको चाहिँ जवाब दिनुपर्छ, त्यसको खोजीमा हामी छौँ। मेरा भावना राख्ने अवसर दिनुभएकोमा हार्दिक कृतज्ञता म पुनः प्रकट गर्न चाहन्छु। हस्त दर्शकवृन्द, आजलाई यो संवाद यहीँ टुङ्ग्याउँछौँ। आगामी दिनमा पनि यस्तै विभिन्न संवाद, विभिन्न विचार र विश्लेषणसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।